नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस नोट्सहरुको भिडियोमा। यस च्यानलमा यो पाठ मात्र हैन, यस्तै गरेर सबै पाठहरुको नोट्सहरुलाई अलरेडी अपलोड गरिसकिएको छ। तर च्यानलमा छिसमिस भएर नभेटिएको जस्तो समस्या पाइरहनु भएको छ भने प्लेलिस्ट सेक्सनमा गएर आफूलाई आवश्यक पर्ने नोट्सहरुलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। भिडियोमा अक्षर बुझिरहेको छैन भने तपाईहरुले क्वालिटीलाई इन्क्रीज गरेर हेरिदिनु होला, र स्क्रिनशट लिनको लागि समस्या आइरहेको छ भने प्लेब्याक स्पिडलाई कम गरेर हेरिदिनु होला। नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस नोट्सहरुको भिडियोमा। यस च्यानलमा यो पाठ मात्र हैन, यस्तै गरेर सबै पाठहरुको नोट्सहरुलाई अलरेडी अपलोड गरिसकिएको छ। तर च्यानलमा छिसमिस भएर नभेटिएको जस्तो समस्या पाइरहनु भएको छ भने प्लेलिस्ट सेक्सनमा गएर आफूलाई आवश्यक पर्ने नोट्सहरुलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। भिडियोमा अक्षर बुझिरहेको छैन भने तपाईहरुले क्वालिटीलाई इन्क्रीज गरेर हेरिदिनु होला, र स्क्रिनशट लिनको लागि समस्या आइरहेको छ भने प्लेब्याक स्पिडलाई कम गरेर हेरिदिनु होला।